भने तपाईँहरूलाई दुई तिनवटा कुरा स्पष्ट गर्न चाहन्छु। सबभन्दा पहिला सबै साथीहरूले रुचाएको जनताले खोजेको चिज अहिले तपाईँहरूले पाउनु भएको छ, त्यो टिकटको अन्त्य। तर आजदेखि हाम्रो त्यो जिम्मेवारीबाट मुक्त भयो भन्नुभएको छ। तब हाम्रो यो यदि संस्थाको गाडी संस्थाको खाता खुलेन भने हामीले कुनै पनि उपचार गर्न सकिँदैन। त्यो कुरा के छ? त्यसको त्यसको जिम्मेवारी राज्यले लिनुपर्ने परिस्थिति विद्यमान छ। दोस्रो कुरा के हो भने अब हाम्रो यातायात सार्वजनिक यातायातका साधन करिब सार्वजनिक यातायात साधन 2 लाखको हाराहारीमा छ। तर अहिले सरकारले त सोच्नुभयो संस्था संस्थाको व्यवस्थापन सिद्धि भनेर यो 2 लाख साधनको व्यवस्थापन कसरी हुन्छ? यो सार्वजनिक बसको बाट कुरा गरेको छ। यो भित्र रहेको कर्मचारीको भविष्य के हुन्छ? यो भित्र रहेको मौद्योग साथीहरूको रोजीरोटी के हुन्छ? 40% स्वरोजगारी व्यवसायहरू कहाँ जान्छ? यो प्रश्न पनि गम्भीर छ, त्यसले यसले पनि दृष्टिकोण गर्नुपर्छ भन्ने मेरो कुरा हो। त्यसले जे कुरा गरे पनि त्यसको अल्टिमेट भयो भने त्यसको राम्रो। अहिले हामीले बोलिराखेको तपाईँलाई चित्त हुन्छ, तर तपाईँहरू केही समयपछि नै तपाईँले यसलाई यथार्थ रूपमा जुन वास्तविक प्रमाण तपाईँले देख्नुहुन्छ। त्यसैले अहिले हामी दुर्घटना होइन, अब हामी जुन समय सारिणी भन्ने हामीले व्यवस्था गरेका छौँ, बिहान 5 बजे जाने बेलुका प्लास्टिक 8 बजे भने त्यो पनि अन्त्य भएको मान्नुहोस् तर त्यसमा अब हामीले समितिहरू तपाईँलाई खोज्दैन, त्यसैले त्यो त्यो कुरा पनि गर्नुहोस्। अर्को कुरा औषधि उपचार मैले अहिले भनिहालेँ। र दोस्रो कुरा के हो भने अब जुन बस पार्कमा अस्त व्यस्त अहिले भइरहेछ त्यसले तात्कालिक व्यवस्था गर्न सकिएन भने हाम्रो गाडी सबै सडकमा बाटे भए सडकबाट गुड्छ, त्यो गुड्दै बेलाको समस्या कसले लिने हो? त्यो पनि दृष्टिकोण हुनु पर्यो। त्यसैले अहिले मैले तिनवटा कुरा मैले भने अहिले चाहिँ पैसा त्यहाँ एउटा साथीले पैसा 14 वर्ष गरि तिरिसकेको छ। सबभन्दा बेसी पैसा 350 रुपियाँ पैसा त्यहाँ दैनिक पर डे 350 रुपियाँ एउटा गाडीबाट पर गाडी। अर्को कुरा टिप सुक्यो भने छुट्टै छ, अझ पार्किङ चार्जको कुरो छ। त्यहाँ एउटा कुरो मात्र तपाईँले देखिराख्नु भएको छ, त्यो सबै पैसा तिरेको कारणले त्यहाँ काउन्टरमा पैसा तिर्नु पर्दैन भन्ने त्यो सुविधा दिए बापत उपलब्ध भएको काउन्टर हो, त्यहाँ गलत भयो। तर यो चाहिँ उहाँसँग र लोसे बहुचीसँग सहमति भएर अगाडि बढेको अवस्था हो। साथीहरू भ्रममा नपर्दाउँदा अहिले जुन तरिकाको त्यहाँ गरिरहेछ त्यसले अस्तो भिसा भयो। अहिले माननीय मन्त्रीज्यूले पनि त्यो कुरा ध्यान आक्षेप हुनुभएको छ, त्यसले व्यवस्थित गर्ने कुरामा यातायात व्यवस्था महासङ्घ र यातायात मन्त्रालय र रोसे बहुचीसित तात्कालिक आज भोलिसम्ममा यसको इतिहास खोजे हामीले अगाडि बढ्ने भन्ने कुरा हामीले गरेका छौँ। त्यसैले अहिले तपाईँहरूबाट हामी एउटा कुरामा मुक्त भएको छौँ, तपाईँहरूले भोलि हामीलाई नखोज्नुहोला। हाम्रो संस्था छ, संस्था असारसम्म सरकार क्याबिनेट निर्णय गरेका छ, अरू काम सरकारले गर्छ।